श्री इंद्रावती कहे अमने वाला भला रमण्य रास पछेते घर मुलगे बालो तेणी चाल्या सहो साथ बाला बालमजी मारा जिरे प्रीतम मारा जिरे प्रीतम अमारा। श्री इंद्रावती कहे अमने बाला। प्रकाश गुजराती प्रकरण 1 चौपाई नंबर 1। काई एड़ी पेरे कीधो रास रमिने जागया काई आपना आ अवसर फरीने मांगया काई आपना अवसर फरीने मांगया काई एड़ी पेरे कीधो रास सच्चिदानंद धाम धनी की जय। निजात्मदारक शुभ दिवाली धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुंदर साजी सबैको पावलीय पदम चरण कमलमा प्रेम प्रणाम गर्दै प्रकाश गुजराती ग्रन्थको पहिलो दिनको क्लासमा हजुरहरु सबैलाई म हार्दिक स्वागत गर्छु। सुन्दर साजी आजबाट महामती प्रणीत वाणी श्री तारतम सागर का 14 अंग मध्येको दोस्रो अंग प्रकाश गुजराती ग्रन्थको प्रशिक्षणको सुखद यात्रामा हामी निस्किएका छौं। हामीलाई गुगल मिटको माध्यमबाट प्रत्यक्ष सुन्दर साथले सुनिरहनु भएको छ। फेसबुक लाइभको माध्यमबाट पनि सुन्दर साथले सुनिरहनु भएको छ अनि युट्युबको माध्यमबाट पनि सुनिरहनु भएको छ। जुन जुन माध्यमबाट तपाई यो महायात्रामा सहभागी हुनुहुन्छ सबैलाई म धन्यवाद दिन्छु र सबैलाई स्वागत गर्छु। 14 अंग मध्येको प्रथम अंग रास ग्रन्थ र दोस्रो ग्रन्थ प्रकाश गुजराती ग्रन्थ। हामीले प्रकाश गुजराती ग्रन्थबाट तारतम वाणीको प्रशिक्षणको सुरुवात गरेका छौं। हुन त प्रकाश गुजराती रास पछि हो, यद्यपि रासको म कन्सेप्टलाई बताउने छु, त्यस पछाडि प्रकाश गुजरातीको सुरुवात गर्नेछु। रास ग्रन्थलाई सुरुवातमै प्रशिक्षणको ग्रन्थ किन बनाइएन त सुरुवात त रासबाट हुनुपर्ने थियो। यसको म यो जिज्ञासाको समाधान गर्छु कि रास ग्रन्थ मा प्रवेश हुनको लागि केही योग्यताको जरुरत पर्छ र हामी केही ग्रन्थहरू पहिले चलाउने छौं, तदुपरान्त हामी रासमा प्रवेश गर्नेछौं। त्यसैले त्यो तयारी पूरा हुनको लागि हाम्रो दिल र दिमागलाई त्यो स्तरको बनाउनको लागि केही समय हामी प्रतीक्षा गर्नेछौं अनि त्यसमा प्रवेश गर्नेछौं। र 14 ग्रन्थ मध्येको दोस्रो ग्रन्थ यो प्रकाश गुजराती ग्रन्थ। यो अवतरणको पृष्ठभूमि कस्तो रह्यो, धनीले कस्तो कृपा गरेर यसलाई उतार्नु भयो, यी तमाम प्रश्नहरू हाम्रो अगाडि छ। त यी सबै विषयहरूमा आइपुग्नु भन्दा पहिले म हजुरलाई एकैछिन म सृष्टि भन्दा बाहिर लान चाहन्छु, किनकि धरतीमा अनेक प्रकारका शास्त्रहरू आए, वेद पुराण उपनिषदहरू आए, सबैले ज्ञानको चर्चा गरेकै छन्। त्यो हुँदाहुँदै
पुनः तारतम ज्ञानको प्रकाशको आवश्यकतालाई महसुस गरियो किन? यी तमाम प्रश्नहरू पनि अगाडि उठेका छन्। त्यसैले आज म तारतमीय कन्सेप्टको आविर्भाव किन, कसरी र कुन पृष्ठभूमिमा भयो त्यो कुराको जानकारी पहिले म हजुरलाई गराउनेछु। जति बेला यो सृष्टि बनेको थिएन, पञ्चतत्वको उत्पत्ति भएको थिएन, न वेद थियो न यज्ञ थियो। त्यति मात्रै होइन, कार्य ब्रह्मको पनि उत्पत्ति भएको थिएन, त्रिदेवहरू कोही आउनु भएको थिएन, न सुर आउनु भएको थियो न असुर आउनु भएको थियो। त्योभन्दा पहिल्यै पनि ब्रह्मधाममा पूर्ण ब्रह्म अक्षरातीत धामधनी आफ्ना अङ्गनाहरूसँग लीला गर्नुहुन्थ्यो। लीला गर्नुहुन्थ्यो किन? त्यो त पूर्ण ब्रह्म अक्षरातीत धामधनीको स्वभाव हो, लीला गर्ने। पूर्ण ब्रह्म अक्षरातीत धामधनीलाई सच्चिदानन्द भनिन्छ। सच्चिदानन्द। त जब लीला गर्ने अवस्था आउँछ, इच्छा आउँछ, घनीभूतबाट द्रवीभूत स्वभावमा उहाँ बदलिनुहुन्छ। किनकि पूर्ण ब्रह्म अक्षरातीत आनन्द स्वरूप हुनुहुन्छ। आनन्द स्वरूप भए पछाडि त्यहाँनिर लीला हुन्छ। रसो वैशः ब्रह्म वैरसः तस्माद् एकाङ्किन रमति सः स एवात्मा द्विधा भवति पतिश्च पत्नी च। आफ्नो रूपबाट अनेक रूपहरूमा बनिनुहुन्छ अनि आफ्नै स्वरूपसँग उहाँ लीला गर्नुहुन्छ र आनन्दमय लीला गर्नुहुन्छ। सच्चिद आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दर, यस्ता विशेषताहरूबाट सुसज्जित ब्रह्मधाम, पूर्ण ब्रह्म अनि पूर्ण ब्रह्माको आह्लादिनी शक्ति अनि उहाँको आनन्द स्वरूप ब्रह्माङ्गनाहरूको लीला अनादि कालदेखि अक्षरातीत धाममा चलिरहेको थियो। र यो लीलामा झगडा पनि थियो, एउटा सात्विक खालको। कस्तो खालको भने कि कसले कसलाई कति प्रेम गर्ने भन्ने। र यो आशिक र मासुकको सम्बन्धमा झगडा हुन्छ, किनकि झगडाले एउटा नयाँ मिठास ल्याउँछ सम्बन्ध। आशिक र मासुकको सम्बन्ध संसारमा हेर्ने हो भने पनि घनीभूत छ, अक्षुण छ, अभाज्य छ, अनन्याश्रित छ, अखण्ड छ। त आशिक भनेको अधिक प्रेम गर्नेवाला, मासुक भनेको जो अतिशय प्रिय छ ऊ। र यो सम्बन्धलाई अगाडि बढाउने यी दुईटा पात्र मध्ये आशिकलाई ज्यादा। त्यसैले त्यो आशिकको पदवीको लागि त्यहाँनिर प्रतिस्पर्धा भयो। आशिक हुने को भन्ने विषयमा प्रतिस्पर्धा हुँदाखेरि हम जाने इश्क बड़ा हम पे, बड़ी रूह और हक से, बड़ी रूह जाने सबसे बड़ा इश्क है हम में। ब्रह्मात्माहरूले सोच्ने हाम्रो प्रेम ठुलो, अनि राज्य महाराजले सोच्नुहुन्छ कि मेरो प्रेम ठुलो। श्यामाजी महारानीको आफ्नो एउटा छुट्टी दावा छ। त यो एउटा बडा सुन्दर दावाको बीचमा परमधाममा लीला भइरहने क्रम थियो। आज अक्षरातीत धामधनीले दिलमा लिनुभयो कि अब सखीहरूलाई
परमधामको पातशाही र वायुदत्तको प्रेमको मैले परिचय दिनुपर्छ। सुन्दर साथजी, जहाँ प्रेम छ त्यहाँ अलिकति प्रेमलाई बुझ्ने ज्ञान पनि हुनुपर्छ। प्रेम छ तर ज्ञान छैन भने त्यो प्रेममा बेहोसी आउन सक्छ। अनि अर्कोपट्टि ज्ञानता छ तर त्यसमा अलिकति प्रेम भइदिएन भने अहंकार आउन सक्छ। सेवाता छ तर सेवामा समर्पण भइदिएन भने स्वार्थ आउन सक्छ। त्यसैले एक कुरालाई आउन दिन हुँदैन। त्यो सुखै सुख, आनन्दै आनन्दको भूमिमा बस्ने ब्रह्मात्माहरूले दुःख के हो, असत के हो, जड के हो कहिले न त देखेका थिए न त सुनेका थिए। त्यसैले हाम्रो प्रेम ठुलो भनेर धनीसँग उनीहरूले झगडा गरे। एक पातशाही अरसकी दुजा वायुदत्तका इशक सो दिखलाउने रूहोंको पहिले दिल में लिया हक। राज्य महाराजले आज चाहनु भयो कि त्यो सतमा सतलाई आनन्दको परिचय होस् अनि आनन्दलाई सतको परिचय होस्। यानी कि मैले अघि भने घनीभूतबाट द्रवीभूत स्वभावमा पूर्ण ब्रह्म अक्षरातीत जानुहुन्छ। लीलाको लागि अनेक स्वरूपहरूमा आफू ढल्नुहुन्छ र आफ्नै स्वरूपको बीचमा उहाँ लीला गर्नुहुन्छ। त्यसैले सतको अनेकौं कला मध्येको एउटा कला अक्षर ब्रह्म हुनुहुन्छ। चित स्वरूप राज्य महाराज स्वयं हुनुहुन्छ अनि आनन्द स्वरूप श्यामाजी महारानी अनि ब्रह्मात्माहरू हुनुहुन्छ। मैले अहिलेसम्म पूर्ण ब्रह्म अक्षरातीत, आह्लादिनी शक्ति अनि ब्रह्माङ्गनाहरू भन्ने टर्मिनोलोजीको प्रयोग गरेँ। अब तारतम्यले आफ्नो एउटा मौलिक शब्दले यी शक्तिहरूलाई परिभाषित गर्ने गर्छ। पूर्ण ब्रह्म अक्षरातीतलाई तारतम्यले राज्य भन्छ, धामधनी भन्छ अनि आह्लादिनी शक्तिलाई श्यामाजी महारानी बडी रूह ठकुरानी भनेर सम्बोधन गर्छ अनि ब्रह्मात्माहरूलाई सुन्दर साथ, सैया आदि नामले सम्बोधन गर्छ अनि ब्रह्म धामलाई निज धाम भन्ने शब्दले सम्बोधन गर्छ, परिभाषित गर्छ। ऊ आफ्नो टर्मिनोलोजीले बोल्छ। त्यसैले हामी तारतम भित्र प्रवेश गर्दैछौँ। त्यसैले म तारतमकै टर्मिनोलोजीमा अब बोल्दैछु कि निज धाममा राज्य महाराज श्यामाजी र सखीहरूको बीचमा लीला हुने गर्थ्यो। तर आज राज्य महाराजले चाहनुभयो सत अंशको अनेकौं कला मध्येको एक कला अक्षर ब्रह्म जो ज्ञान प्राधान्य हुनुहुन्छ अनि आनन्दको विस्तार श्यामाजी अनि उनका अङ्गनाहरू उहाँहरू प्रेम प्राधान्य हुनुहुन्छ। त्यसैले सच्चिदानन्दको सत ज्ञान प्राधान्य छ, आनन्द प्रेम प्राधान्य छ। त्यसैले आज राज्य महाराजले चाहनुभयो कि सतलाई आनन्दको परिचय होस् अनि आनन्दलाई सतको परिचय होस्। चिद अंशलाई थाहा छ सत को हो, आनन्द को हो, तर सतलाई थाहा छैन आनन्द को हो, आनन्दलाई थाहा छैन सत को हो। यस्तो अवस्थामा यो भूमिकामा श्री राज्य महाराजले राख्नु भएको थियो। तर लीला गर्दै जाँदाखेरि जित बढ्दै गयो, दावा बढ्दै गयो, प्रतिस्पर्धा बढ्दै गयो। अब राज्यले भित्र दिलमा लिनुभयो कि म खेल दिखाउँछु। पहले लई हक के दिल में पीछे आई माही नूर, तिने पीछे हादी रुहन में ए जो हुआ जहुर। राज्य महाराजले खेल दिखाउँछु यो सोच निकाल्नुभयो। यही सोच जब अक्षरको हृदयमा गयो
त्यति बेला म खेल हेर्छु भन्ने भावनामा रूपान्तरित भयो। श्यामाजीको दिलमा यही कुरा आयो, म खेल हेर्छु भन्ने भावना आयो। श्यामाजीमा आए पछाडि सखीहरूमा त्यो स्वतः भाव गयो कि हामी खेल हेर्ने। तर यो भित्र दिलमा आएको हलचल हो। केवल राज्य महाराजलाई मात्रै थाहा छ कि मैले यो भावनाको सञ्चार गरेको छु यी परमधामवासीहरूको लागि। परमधामवासी को हुन्? राज्य महाराज आफै हुनुहुन्छ, श्यामाजी सखीहरू, अक्षर ब्रह्म र अक्षरानी, उहाँहरू परमधामवासी हो। तर राज्यलाई मात्रै थाहा छ कि यो नयाँ भावना मैले हालिदिएको, उनीहरूलाई थाहा छैन। तर राज्य महाराज चतुर चौकस चेतन अति चौपसौँ, उहाँको लागि कस्ता कस्ता विशेषणहरूको प्रयोग भए राज्यलाई चतुर भन्ने शब्दको सम्बोधन गरियो। हुनुहुन्छ पनि। त्यसैले राज्यले आफै म खेल देखाउँछु भन्नु भएन, अक्षर ब्रह्म र सखीहरूको मुखबाट त्यो कुरा निकाल्दिन चाहनुभयो। किनकि यो खेलको पुरै प्रोग्राम राज्य महाराजको दिमागमा पहिल्यै छ। जसरी एउटा कथा लेख्ने अथवा कविता लेख्ने एउटा आर्टिस्टले मेरो कथा संयोगात्मक बन्छ या वियोगात्मक बन्छ भन्ने कुरा पहिल्यै उसको दिमागमा प्रोग्राम हुन्छ। त यो खेलको प्रोग्राम त राज्य महाराजको दिलमा छ। भोलि सखीहरूलाई खेलमा पनि त जित्नु छ नि, कसले मागेर यो खेल बन्नेको भनेर। त्यसैले सखीहरूकै मुखबाट निकाल्दिने योजना बनाउनुहुन्छ। र अहिलेसम्म परमधामको लीलामा कस्तो थियो भने अष्टप्रहर लीला जो अनवरत रूपमा परमधाममा चलिरहेको अवस्थामा अहिलेसम्मको स्थितिमा सखीहरू र अक्षर ब्रह्मको बीचमा प्रत्यक्ष भेट भएको थिएन। या त धनीले यस्तो हुकुम गरेर राख्नु भएको थियो कि एकले अर्कोलाई नोटिस गर्नु भएको थिएन, मार्क गर्नु भएको थिएन। कुटस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालस। कुटस्थ अक्षर ब्रह्म अक्षरातीत धाममा अक्षरातीतको दर्शन गर्न त जानुहुन्थ्यो, तर झरोखी सामी नजर करे प्रणाम करके पीछे फिरे। चाँदनी चौकबाट प्रणाम गरेर पछाडि फर्किनुहुन्थ्यो। यो क्रम चलिरहन्थ्यो, हरेक दिन चल्थ्यो। लगभग बिहानको 9 बज्नको लागि केही समय बाँकी रहँदाखेरि दर्शनको लागि उहाँ जानुहुन्थ्यो। यो क्रम चलिरहन्थ्यो। तेस्रो भ्रममा अनवरत लीला भइरहन्थ्यो। तर धनीले यस्तो प्रोग्राममा राख्नु भएको थियो कि एकले अर्कोसँग परिचय गर्ने अवसर बनेको थिएन। एकले अर्कोलाई देख्ने अथवा मार्क गर्ने। यस्तो पनि हुन्छ, देखिन्छ तर त्यसलाई नोटिस गरिरहेको हुँदैन क्या दिमागले। यदि देखेर पनि दिमागले नोटिस गरेन भने त्यो नदेखेको समानै हुन्छ। यस्तो भूमिकामा अहिलेसम्म थिए। त आज राज्य महाराजले चाहनुभयो कि यी दुवैको हृदयमा खेलप्रतिको इच्छा जागृत होस्। अक्षरातीत के मुहल में प्रेम इशक वर्तत, सुशुद्ध अक्षर को नहीं किन विध कील करत। अक्षरातीत को महल भित्र होने वाला लीला संग अक्षर ब्रह्म अपरिचित हुनुहुन्थ्यो भने सखीहरूलाई पनि अक्षर ब्रह्मले जागृतको कल्पनामा उत्पन्न गर्ने अनन्त ब्रह्माण्डहरूको विषयमा जानकारी थिएन। यानी कि असत जड दुःखको विषयमा परिचय थिएन। जब धनीले त्यो संयोग बनाइदिनु भयो बिहानको समयमा, त दुईवटा प्रकारको इच्छा त्यहाँनिर जागृत भयो। जब अक्षर ब्रह्म र सखीहरूको बीचमा देखादेख भयो।
अक्षर मन उपजी ए आस देखूं धनीजी को प्रेम विलास तब सखिया मन उपजी यह खेल देखे अक्षर काजी। सखीलाई अक्षर ब्रह्मको खेल हेर्ने इच्छा उत्पन्न भयो अनि अक्षर ब्रह्मलाई परमधाम भित्र पूर्ण ब्रह्म र उहाँका अङ्गनाहरूको बीचमा हुने लीलाको अनुभव गर्ने इच्छा जागृत भयो र यो दुई इच्छा नै यो सृष्टि सपनिक ब्रह्माण्ड उत्पत्ति हुने कारण बन्यो भनेर महामतीले बाणीमा आज्ञा गर्नुभएको छ। अब खेल उपजके कहूँ कारण ये दो इच्छा भई उत्पन्न। अब यो इच्छालाई उहाँले एउटै प्लेटफर्ममा पुरा गरिदिनु पर्ने हुन्थ्यो। यदि अक्षरलाई परमधामको सुख र आनन्दको परिचय मात्रै गराउनु थियो भने यो सपनिक ब्रह्माण्ड उत्पत्ति गर्नुपर्ने कारणै थिएन। यदि अक्षरको मात्रै चाहनालाई एड्रेस गर्नुपर्ने यदि थियो भने, किनभने अक्षर ब्रह्मले त त्यही जमुनाभन्दा पारीको लीलालाई अनुभव गर्न चाहनु भएको थियो। त्यो त परमधाममै सम्भव थियो। तर राज्यले ब्रह्मात्माको चाहनालाई पनि त पुरा गर्दैन थियो र त्यो दुईटा चाहनालाई एउटै प्लेटफर्ममा एउटै मञ्चमा पुरा गरेर देखाउनु पर्ने प्रोग्राम राज्यले बनाउनु भएको थियो। त्यसैले सपनिक ब्रह्माण्डको उत्पत्ति भयो। किनभने परमधाम भित्रै सखीले जो इच्छा व्यक्त गरे त्यो पुरा गराउन राज्य महाराज पनि सक्नु हुँदैन थियो। खिलवत ग्रन्थमा भनेको छ, कोही काम खुदा से न होई ऐसे न कहिए कोई पर एक काम ऐसी पक्का में सो हक से भी न होए। पूर्ण ब्रह्मलाई सर्वत्र समर्थशाली भनिन्छ। उसले असम्भवलाई सम्भव बनाउँछ, सम्भवलाई पनि असम्भव बनाइदिन्छ। उसलाई कुनै नियम र कर्मले छुँदैन। उसले तिललाई पहाड बनाइदिन सक्छ, पहाडलाई तिल बनाइदिन सक्छ। उसको सामर्थ्यको कुनै सीमा छैन। ऊ समर्थशाली छ, सबै गुणले सम्पन्न पनि छ। यति हुँदा हुँदै पनि उहाँले एउटा काम ब्रह्मधाममा बसेर गर्न सक्नु हुँदैन। ब्रह्मधाम भित्रै जुदागीको खेल देखाउन राज्यले पनि सक्नु हुँदैन, किनकि जुदागी भन्ने चिजै परमधाममा छैन। त जुदागी चाहियो किन? जुदागी भनेको वियोग, वियोग चाहियो किन? वियोगको अनुभव नभएसम्म प्रेमको महत्त्व बुझ्न सकिँदैन। त्यसैले प्रेमलाई पक्का बनाउनको लागि विरहको अग्निमा अलिकति जल्नै पर्छ सुन्दरसाथजी। त्यसैले दुःखते विरह उपजे, किरन्तन ग्रन्थमा दुःखते विरह उपजे विरहे प्रेम इशक, इशक प्रेम जब आए तब नहीं से मिले हक। विरहले प्रेम उत्पन्न हुन्छ। यो प्रक्रिया हो र यो स्वतः स्वभाव हो। त्यसैले परमधामबाट अन्यत्र पठाउनु पर्ने भयो। त कहाँ पठाउने र त्यो स्टेज बनाउने कसले? राज्य महाराजले पहिलेदेखिकै स्टेज बनाउनमा अनुभवी एउटा पात्रलाई छनौट गर्नुभयो, जसको नाम थियो अक्षर ब्रह्म। किनकि उहाँ त पहिले नै जागृतको कल्पनामा ब्रह्माण्ड बनाउने र मेटाउने कार्य गर्नुहुन्थ्यो। कई कोट ब्रह्माण्ड उपजत खपत प्रकटवाणीमा आउँछ। त उहाँ अनुभवी पनि हो, सिपालु पनि हो। र अक्षर ब्रह्मको माध्यमबाट फेरि अक्षर ब्रह्मले सृष्टिसँग सम्बन्ध राख्नुहुन्छ। अक्षरको पनि विशेष गरी 4 वटा अन्तस्करण, सत अहम चित्त बुद्धि मन। अहमबाट सत्स्वरूप, चित्तबाट केवल, बुद्धिबाट सबलिक, मनबाट अव्याकृत। यो मध्ये सत्स्वरूप केवल र
सबलिक सच्चिदानन्दमय नै छन्, यिनीहरू अमृतमय पाद हुन्। र चौथो पाद यानि कि अव्याकृतमा चाहिँ सृष्टिको सम्बन्ध छ। त्यसैले अक्षर ब्रह्म भन्ने बित्तिकै सृष्टिको सम्बन्धी उहाँ हो, त उहाँबाट यो सृष्टि गराउनु थियो। तर ध्यान दिनुपर्ने कुरा के छ भने अरू सृष्टि अक्षर ब्रह्मले जो नियमित रूपमा गर्नुहुन्थ्यो त्यो अक्षरकै इच्छाले हुन्थ्यो। उहाँको एउटा आप पनि इच्छा सो खेल त आफ्नो इच्छाले खेल्नुहुन्थ्यो। तर सपनाको सृष्टि चाहिँ पहिलो पटक बनिनेवाला थियो, अनि त्यो अक्षर ब्रह्मको आफ्नो इच्छाले भएन, त्यो चाहिँ पूर्ण ब्रह्म अक्षरातीतको इच्छाले भयो। त्यसैले पहिलो पटक यो सपनाको ब्रह्माण्ड बनिनेवाला छ। त्यसको लागि पूर्ण ब्रह्म अक्षरातीतले राज्य महाराजले फरामसी लगाइदिनु भयो अक्षरमाथि। मोह अज्ञान भ्रमण कर्म काल और शून्य ए नाम सारे निदके निराकार निर्गुण। जब त्यो फरामसी पर्यो, जस्तो कसैले कसैलाई हिप्नोटाइज गर्छ अथवा लट्याउने कार्य गर्छ, डाक्टरले पनि बेहोस गराउने अनि ट्रिटमेन्ट गर्ने, अपरेसन आदि गर्नुहुन्छ। त त्यो फरामसी अथवा क्लोरोफोन बिरामीको लागि बेहोसीमा पुर्याउने भए तापनि डाक्टरको लागि के हुन्छ भने त्यो एउटा शक्ति हुन्छ। जस्तो कुनै कुनै सिसा यस्तो हुन्छ कि बाहिरबाट भित्र हेर्दाखेरि देखिँदैन, तर भित्रबाट त्यो सिसाको माध्यमबाट सर्वत्र बाहिरको दृश्यहरूको नजर भइरहेको हुन्छ। त्यो फरामसी त्यस्तै हो। त्यो फरामसी लाग्दाखेरि त्यो पर्दाभन्दा जो बाहिर छ उसले भित्र देख्दैन, तर जो भित्र बसेको छ त्यो सिसाबाट भित्रबाट बाहिर देखिएको जस्तै त्यो फरामसी भन्दा भित्र बस्नेले बाहिरको देख्छ भने जस्तै फरामसी लगाइदिनेवाला पूर्ण ब्रह्म अक्षरातीतले त्यसलाई कन्ट्रोल गरिरहनु भएको छ भित्रबाट। त कति फरामसी आयत शोध स्वरूपलाई यसको हिसाब किताब निरूपण कलश ग्रन्थमा गराइदिनु भएको छ। लाखौं पातलाई एकै ठाउँमा राखेर तीर हान्दाखेरि बीचको एउटा पात छेडिँदा कति समय लाग्छ, किनभने त्यसमा त एउटा क्रम छ। एउटा पात छेडिएपछि अर्को छेडिनुपर्छ, अर्को छेडिनुपर्छ, एउटा क्रम छ नि। एउटालाई पार गरेर अर्कोसम्म पुग्दाखेरि केही न केही समय त लाग्यो, जो बियोन्ड द क्याल्कुलेसन, त्यो क्याल्कुलेसन भन्दा बाहिरको छ, तर केही न केही समय त लाग्यो नि त। हो, त्यति मात्रामा यो भन्दा अर्को गतिलो उदाहरण नभएकोले गर्दाखेरि यो उदाहरण दिनुभएको धनीले त्यति मात्रै असर गर्दाखेरि पनि यो पुरा सृष्टि बन्ने कारण भयो। त फरामसीले हिट गरियो कहाँ, असर गरियो कहाँ? त्यो निद्राले। जस्तो डाक्टरले पनि कुनै अङ्गको अपरेसन गर्नु पर्यो भने, जस्तो हातको मात्रै अपरेसन पर्यो भने, शल्यक्रिया गर्नु पर्यो भने हातलाई मात्रै बियोसी गर्छ भने जस्तै हिट पोइन्ट चाहिँ कहाँ हो र त्यो निद्राको नाम के हो भन्दाखेरि कुटस्थस्य हृदाकाशात् प्रादुर्भूता सुमङ्गला निद्रामुत्पादयामास महामोहमयीं दृढां। त मनलाई असर गर्यो, मनमा प्रभाव पार्यो र अक्षरको मनको नाम हो अव्याकृत, र अव्याकृत भित्र पनि विभिन्न शक्तिहरूको विस्तार छ। अव्याकृतमा स्थूल छ, सूक्ष्म छ, कारण छ र महाकारण छ। अव्याकृतको स्थूलको नाम प्रणव ब्रह्म हो, सूक्ष्मको नाम काल निरञ्जन हो, अनि कारणको नाम अखण्ड सात शून्य। महाकारण भित्र पनि चारवटा विभाग छ, शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण र शुद्ध महाकारण। शुद्ध स्थूलमा सुमङ्गला शक्तिको उत्पत्ति भयो, जसलाई प्रकृति भनियो। अनि शुद्ध सूक्ष्म पुरुष लीला चार दिपमा जो पुरुषहरू बस्नुहुन्छ उहाँहरू पुरुष हुनुभयो। आखिरी सृष्टि बन्ने क्रम भनेको त प्रकृति र पुरुषको संसर्ग हो।
तर यहाँनिर वृत्ति रूपमा कार्य हुँदैछ। केवल वृत्तिको कार्य हुँदैछ कि अव्याकृतको महाकारणको शुद्ध स्थूल र शुद्ध सूक्ष्ममा जो पुरुष र प्रकृतिको स्थान छ त्यो वृत्ति रूपमा त्यहाँनिर एक अर्काप्रति आकर्षण हुने प्रक्रिया सुरु भयो। फेरि त्यो स्थूलमा आयो प्रणव ब्रह्ममा, अनि अपर प्रणव ब्रह्म र पर प्रणव ब्रह्म छ। अपर प्रणव ब्रह्मबाट अंडाकारको उत्पत्ति भयो। पर प्रणव ब्रह्मबाट चेतन तत्व त्यसभित्र प्रवेश गरे पछाडि त्यो एउटा स्वरूप हिरण्यगर्भ भन्ने नामले यो मोह सागरमा तैरिन थाल्यो। काल कर्म स्वभावले त्यसभित्र चेतन आइसके पछाडि त्यो स्वरूप बाहिर आयो, हिरण्यगर्भ जसलाई भनियो। र त्यो स्वरूप बाहिर आए पछाडि उसले आफ्नो स्थान र आफूलाई जान्न चाह्यो। नजाने पछाडि आफूलाई असत मान्यो र त्यही पानीमा उसले घर बनायो। संस्कृतमा पानीलाई नार भनिन्छ अनि घरलाई अयन भनिन्छ। र पानीमा घर बनाउने वाला नार अयन यो प्रक्रियाले उहाँको नाम भयो नारायण। आपो नारा इति प्रोक्त आपो वै नरसूनव ता यदस्यायनम पूर्वम तेन नारायण स्मृत। र उहाँले आफूलाई एक्लो देख्नुभयो। आफूलाई आफ्नो बारेमा र आफ्नो स्थानको विषयमा जान्न सक्नु भएन। त्यसैले आफू एक्लो भए पछाडि म अनेक हुन्छु भन्ने इच्छा उहाँलाई भित्रबाट पूर्ण ब्रह्मले लगाइदिनु भयो। र उहाँले भन्नुभयो एकोहम बहुश्याम, म एक छु अब अनेक हुन्छु भन्ने बित्तिकै इच्छा शक्ति पैदा भयो। पुरुष र प्रकृतिको मिलनबाट सृष्टि हुन्छ। त आदिनारायण पुरुष हुनुभयो, इच्छा शक्ति प्रकृति भयो। पुरुष र प्रकृतिबाट मोह तत्वको उत्पत्ति भयो र आदिनारायणको शरीरको विस्तार नै वास्तवमा यो विराट हो, यो सृष्टि हो। महाकारण शरीर स्वयं आदिनारायण, कारण शरीर इच्छा शक्ति, सूक्ष्म शरीर मोह तत्व अनि स्थूल शरीरबाट गायत्री, ज्योति स्वरूप, अष्टावर्ण र 14 लोकको विस्तार भयो। आदिनारायण र इच्छा शक्ति पछाडि मोह तत्वको जन्म भयो। मोह तत्वबाट अहंकारको जन्म भयो। अहंकारबाट त्रिगुणको उत्पत्ति भयो। त्रिगुणबाट त्रिदेव बन्नुभयो। त्रिदेवको मनबाट सचराचर 84 लाख प्राणीहरूको उत्पत्ति भयो। प्रणजी महाराजले एउटै सूत्रमा यो कुरालाई राख्नुभयो कि यामे महाविष्णु मन मन्थे त्रिगुण ताथे थिर जरे शुभ उत्पन्न। महाविष्णु नारायणको मन शेष नारायण जो सृष्टिको सबैभन्दा तल हुनुहुन्छ, सबैभन्दा माथि शेष नारायण आदि नारायण स्वयं हुनुहुन्छ। अनि शेष नारायणको मनबाट त्रिदेव, त्रिदेवबाट 84 लाख प्राणीहरूको उत्पत्ति भयो। सबै थिरचरको उत्पत्ति भयो। यो क्रमले सपनाको सृष्टिको विस्तार भयो। र यसको स्वभाव के हो यो सपनाको सृष्टिको भन्दा असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप यो विशेषताहरू यसको स्वतः उत्पत्तिदेखि नै त्यो विशेषता त्यहाँ मिसिएर आएकोले गर्दाखेरि संसारमा सचित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर जस्ता गुणहरूको सर्वथा अभाव हुन्छ। त यो सृष्टि पूर्ण ब्रह्म अक्षरातीतले आफ्ना अङ्गनाहरूलाई प्रेमको परिचय दिनको लागि बनाउनु भएको रहेछ। यो कुराको खुलासा त भयो। तब जसको लागि सृष्टि बनाइयो ती पात्रहरू, ती विशेष पात्रहरू यो सृष्टिमा आए चाहिँ कहिले? यसको लागि सृष्टिको अलिकति परिचय राख्नुपर्ने हुन्छ सुन्दरसाथजी। यो सृष्टिलाई चलाउनको लागि 3वटा शक्ति हुनुहुन्छ।
त्रिदेवले यो सृष्टिलाई चलाउनु भएको छ। ब्रह्माजीले उत्पत्ति गर्नुहुन्छ अनि विष्णुले त्यसको पालन गर्नुहुन्छ अनि शिवजी महादेवले त्यसको संहार गर्नुहुन्छ, जसलाई गड भनियो, जेनेरेटर, अपरेटर र डिस्ट्रोयरको रूपमा। तर यो सृष्टि बनाउनेवाला त ब्रह्माजी हुनुहुन्छ। त सृष्टि उहाँकै आयुको हिसाबले चल्छ। त ब्रह्माजीको पनि आयु छ। ब्रह्माजीको आयु 100 वर्षको छ। तर ब्रह्माजीकै क्याल्कुलेसनको 100 वर्ष, हाम्रो क्याल्कुलेसनको 100 वर्ष होइन। त ब्रह्माजीको एक दिन यानी कि 12 घण्टा बित्नको लागि कति समय लाग्छ, त्यसको पनि म थोरै हिसाब हजुरलाई बताइदिन्छु। कि जम्मा 4 युग छन्, किनभने युग त चक्र परिवर्तन हुँदै चलिरहन्छ। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, 4 वटा युग छन्। सत्य पछाडि त्रेता, त्रेता पछाडि द्वापर, द्वापर पछाडि कलि। सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेतायुगको आयु 12,96,000 वर्ष, द्वापरको आयु 8,64,000 वर्ष, कलियुगको आयु 4,32,000 वर्ष। सबै मिलाउँदाखेरि 43,20,000 वर्ष हुन्छ एक चतुर्युगमा। यस्ता चतुर्युग 1000 वर्ष बिते पछाडि ब्रह्माजीको एक दिन हुन्छ, यानी कि 12 घण्टा हुन्छ। यो संसारको हिसाबले क्याल्कुलेसन गर्ने हो भने 4,32,00,00,000 वर्ष व्यतीत हुन्छ ब्रह्माजीको 12 घण्टा व्यतीत हुनको लागि। र भागवतमा पनि यसको वर्णन आएको छ कि ब्रह्माजीको एक दिन व्यतीत हुँदाखेरि 14 जना मनुहरू बनिन्छन् भनेर। 1000 पटक चतुर्युग बितेको हुनुपर्छ। यो क्रम चल्दै चल्दै आउँदाखेरि सृष्टि चल्दै गयो। जीवात्माहरूले, यहाँका जीवहरूले यहाँनिर खेल गर्दै गर्दै गए। तर कुनै पनि कार्यक्रममा प्रमुख अतिथि अथवा विशिष्ट अतिथि आउँछ भने कार्यक्रमको सुरुमै आउँदैनन्, उनीहरू विशेष समयमा आउँछन्। अरू आएर पुरा त्यो मञ्चमा त्यो महफिल जमे पछाडि विशेष अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिहरू आउने गर्नुहुन्छ। त यो क्रम चल्दै चल्दै जाँदाखेरि ब्रह्माजीको 50 वर्षको आयु पुरा भयो र उहाँको 51 वर्षको आयुमा उहाँ प्रवेश गर्न लाग्नुभयो। एक परार्ध समय बित्यो, दोस्रो परार्ध चल्ने क्रममा उहाँ 51 वर्षको आयुमा प्रवेश गर्नुभयो र एक दिन ब्रह्माजीको व्यतीत हुनको लागि मैले अघि भर्खर हिसाब गरेर भने 1000 पटक चतुर्युग बित्नु पर्ने हुन्छ। र पहिलो दिन चल्ने क्रममा यस्ता चतुर्युगहरू बित्दै गए। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि गर्दै गर्दै बित्दै जाँदाखेरि जब 27वां पुरा भयो र 28वां चतुर्युग बित्ने क्रम सुरु भयो। सत्ययुग बित्यो, त्रेतायुग बित्यो, द्वापर पनि बितिरहेको थियो। अन्तिमको समयमा पूर्ण ब्रह्म अक्षरातीत धामधनीले ब्रह्मात्माहरूलाई खेलमा उतार्ने निर्णय गर्नुभयो। परमधाममा 4:30 बजेको छ। मैले त्यो आज अष्टप्रहर लीलाभित्र प्रवेश गरिनँ, मैले केवल कन्सेप्ट मात्रै भन्दै आएँ। त त्यहाँनिर 4:30 बजेको छ। तबसम्म यहाँ सृष्टिमा ब्रह्माजीको 50 वर्षको आयु पुरा भएर 51 वर्षको पहिलो दिन चलिरहेको छ र 28वां चतुर्युगको क्रम चलिरहेको छ। सत्ययुग व्यतीत भयो, त्रेतायुग व्यतीत भयो, द्वापर चलिरहेको थियो। अन्तिमको समयमा ब्रह्मात्मालाई उतार्ने निर्णय गर्नुभयो। तथापि राज्य महाराज त आशिक, उहाँले आफ्नो टाइटल आशिक लिनुभएको छ। त ब्रह्मात्मालाई पहिल्यै पठाउनु भएन, किनकि जसरी होस्टलमा आफ्ना बच्चाहरूलाई बुबा आमाले पठाउनुहुन्छ भने पहिले बुबा आमा जानुहुन्छ, पछि बच्चा त्यहाँनिर जान्छ भने जस्तै हमको खेल दिखलाउने के काज हमसे पहिले पधारिए श्रीराज। हामीलाई खेल देखाउनको लागि हामीभन्दा पहिल्यै श्रीराज धामधनी आउनुभयो। त कहाँ आउनुभयो त भन्दाखेरि 24 अवतार मध्येको उत्तम अवतार
कृष्ण अवतार हो, यो कुरा भागवतको प्रथम स्कन्धले स्पष्ट बोलेकै छ, यसमा कुनै शङ्का छैन। एते जांस कला पुंस कृष्णस्तु भगवान स्वयं, यो भागवतको शब्द हो, अवतार मध्येको अति उत्तम। र कृष्ण अवतारको समय भएको रहेछ भगवान विष्णुको। त्यति नै समयमा गोलोक धामबाट गोलोकीय श्रीकृष्ण पनि यो संसारमा आउनुपर्ने कारण बनेको थियो र त्यही समयमा पूर्ण ब्रह्म अक्षरातीत धामधनी पनि त्यही भित्र आउने निर्णय लिनुहुन्छ। त्यसैले कृष्णको त्रिधालीला भन्ने गरिन्छन्। एउटै कृष्णभित्र तीनवटा शक्ति छ, एउटा वैकुण्ठको शक्ति छ, गौलोकीय शक्ति छ अनि अक्षरातीत परमधामको शक्ति पनि छ। र कृष्ण जन्माष्टमीको समयमा जब यो लामो प्रक्रिया छ, देवकी र वसुदेवको विवाहको प्रसङ्ग, कंसले पुर्याइदिन गएको प्रसङ्ग, फेरि आकाशवाणी भएको प्रसङ्ग, बन्दी बनाएको, यो सारा प्रसङ्गहरू तपाईँले सुनिसक्नु भएको छ। र चतुर्भुजा स्वरूपले कारागारमा दर्शन दिएको प्रसङ्ग अनि वसुदेवले नन्द बाबाको घरमा त्यो दुई भुजावाला स्वरूपलाई प्रवेश गराएको प्रसङ्ग तपाईले सुन्नु भएको छ। र महामती प्रणयजी महाराज आज्ञा गर्नुहुन्छ कि जब नन्द बाबाको दरबारमा दुई भुजा स्वरूपलाई प्रवेश गराइयो, त्यति बेला अक्षरातीत धामधनीको आवेश त्यो भित्र आएर प्रवेश गर्यो। मूल सुरत अक्षर की जिय जिन चाहिया देखूं, प्रेम स्नेह सुसुरत धनी को ले आवश्य, नन्द घर कियो प्रवेश। नन्द घर भित्र प्रवेश गरे पछाडि पूर्ण ब्रह्म अक्षरातीत धामधनीको आवेश आए पछाडि पूर्ण ब्रह्म अक्षरातीत धामधनी पनि यो संसारमा आउनुभयो। अब लीला चल्दै गयो। अब त्यो प्राकट्यको सन्दर्भमा संसार स्तब्ध भएको, ब्रह्माण्ड ह्याङ भएको, केवल ब्रह्मलीला मात्रै चलेको यो लामो गोडमेलको कुरा हो। यस विषयमा मैले अगाडि हजुरले प्रश्न गरिसकेको छु, म त्यतापट्टि पनि जान चाहन्न। र जब अक्षरातीत धामधनी संसारमा आउनुभयो अघिल्लो दिनको रात्रि 12 बजेको समयमा, र भोलिपल्ट बिहान लगभग 9 बजेको समयमा हल्ला चल्यो कि नन्दको दरबारमा लाला भयो भन्ने कुराको हल्ला चलेपछि त्यहाँका सबै ब्रजवासी ती गोपीहरू बधाई दिनको लागि भनेर सोह्र श्रृङ्गारमा सजिएर बधाईका सामग्रीहरू लिएर जब घरबाट नन्द भवनतर्फ प्रस्थान गर्न थाले, त्यति नै बेला धामधनीले आफ्ना ब्रह्मात्माहरूलाई पनि खेलमा उतारिदिनु भयो। ज्यों नेद में देखिए सुपन यों उपजे हम ब्रजवध जन, उपजत ही मन आशा घने, हम कब मिलेसी अपने धनी। घरबाट गोपी निक्ले, पुग्ने बेलामा सखी भए। अब त जेता कोही ब्रह्म सृष्टि, प्रेम पूर्ण धनी परदृष्टि। जब सखीहरू त्यो गोपीहरूभित्र सखीहरूको त्यो अंकुर प्रवेश भयो, धामधनीले पनि आफ्नो जोश उतारिसक्नु भएको छ। अब धामधनीलाई त थाहा छ, तर सखीलाई थाहा छैन। यद्यपि अंकुरको बलले उनीहरू त्यहाँनिर दौडिए, सम्बन्धको पनि परिचय छैन, तर लवालब प्रेम छ। गन्जान गन्ज प्रेम किन छ भन्दाखेरि त्यो प्रेम त सखीहरूले अंकुरमै लिएर आएका छन्, त त्यो अंकुरमा भएको त प्रस्फुट भइहाल्छ। र यस प्रकारले लीला भयो ब्रजमा 11 वर्ष र 52 दिनसम्म प्रेम लीला भयो। 3वटा शक्तिले त्यहाँनिर कार्य गरेको छ, विशेष गरी दान लीला र प्रेम लीला अक्षरातीतको शक्तिबाट भएको छ। विशेष गरी गोपी रिलेटेड लीला अक्षरातीतको शक्तिबाट भएको छ। र 11 वर्ष पछाडि जब 52 दिनको वियोग चल्यो, पूर्ण ब्रह्मले बाँसुरी बजाउनु भयो। त तारतमको शब्दमा भन्नु पर्दाखेरि सखीहरूको आधा नेत्रलाई हरण गरिदिनु भयो, किनकि ब्रज भनेको त अज्ञान दशा हो। ब्रजको प्रेम त प्रशंसनीय छ, तर त्यो प्रेम लक्ष्य बिनाको थियो,
प्राण्यजी महाराजले श्रृंगार ग्रन्थमा भन्नुभएको छ, ब्रह्म सृष्टि हुती ब्रजरासमे प्रेम हुतो लक्ष्य बिना। र आधा निद्रा उडाइदिने हिसाबले उहाँले बोलाउने विचार गर्नुभयो, किनकि अक्षरलाई पनि त आनन्दको परमधामको लीलाको अनुभव गराउनु पर्नेछ। र ब्रजलाई कालमायाको ब्रह्माण्ड भनिन्छ, जहाँ न त सखेले आफ्नो परिचय छ, न त धाम धनीलाई चिनेका छन्, न त आफ्नो धामको शुद्धि छ। त्यसैले यसलाई घोर निद्राको अवस्था भनियो। र अलिकति निद्रा हटाइदिनु भयो, यानि कि संसार छुटाइदिनु भयो र योग मायाको ब्रह्माण्डमा बोलाउनु भयो। योग मायाको ब्रह्माण्डमा ब्रह्मात्माहरू पनि गए, ईश्वरी आत्माहरू पनि गए। ब्रह्मात्माहरूको योग मायाको जो तन थियो त्यही भित्र ईश्वरी आत्माहरू पनि प्रवेश गरेर रासको आनन्द लिए। र सखीहरूलाई त दुःख देखाउनु पर्नेछ। स्वातसी सखीको इच्छा ब्रजमा पुरा भयो अनि राजसी सखीको इच्छा पनि रासमा पुरा भयो। अब कसरी पुरा भयो त्यो प्रसङ्ग म आज होइन भोलि भन्ने छु, किनकि रास ग्रन्थको कन्सेप्टलाई हृदयमा बुझे पछाडि मात्रै प्रकाश ग्रन्थको यात्रा प्रारम्भ हुन्छ। रास कसरी भयो म त्यसको वर्णन गर्नेछु, तर आज म जो प्रसङ्गमा जाँदैछु त्यो प्रसङ्गलाई मैले पुरा गर्नुपर्ने हुन्छ। र रासलीलामा पनि स्वातसी र राजसीको इच्छा त पुरा भयो, तर अधिक प्रेम भएको कारणले गर्दाखेरि स्वातसीमा वात्सल्यताको प्रधानता हुन्छ, राजसीमा श्रृंगारको प्रधानता हुन्छ अनि तामसीमा प्रेमको प्रधानता हुन्छ। अधिक प्रेम भएकोले गर्दा उनीहरूले रत्तिभर पनि दुःखको अनुभव गर्न पाएनन्। त खेल देख्ने इच्छा अधुरै रह्यो। राज्य महाराजले त्यो देख्नुभयो अनि पुनः तेस्रो ब्रह्माण्ड जागनीको ब्रह्माण्डमा आफ्ना ब्रह्मात्माहरूलाई उतार्ने राज्य महाराजले फैसला गर्नुहुन्छ। कहाँ बसेर? परमधाममा नै बसेर अनि परमधाममा नै जागृत भएका तन्द्र अवस्थामा जो सखीहरू जागृत भएका थिए तिनीहरूको हृदयको कुरालाई बुझेर पुनः जागनीको ब्रह्माण्डमा पठाउने निर्णय लिनुहुन्छ। र कलियुग प्रारम्भ भएको 3660 वर्ष पछाडि ब्रह्मात्माहरू पुनः दोस्रो पटक यो तेस्रो ब्रह्माण्डमा आउँछन्। तथापि मैले अघि भने राज्य महाराज त आशिक हुनुहुन्छ, उहाँले बोलेको पुर्याउनुहुन्छ। त सबैभन्दा पहिले सुन्दरबाई सखीलाई पठाउनु भयो श्यामाजीको आवेश शक्ति दिएर, तिमीले खोज गर्नु अनि परमधामबाट संसारमा गएका ब्रह्मात्माहरूलाई जागनी गर्नु है तारतम ज्ञानले भनेर सुन्दरबाईलाई पठाउनु भयो श्यामाजीको आवेश शक्ति दिएर। विक्रम सम्वत 1638मा सुन्दरबाई सखी यस संसारमा आउनुभयो मनुष्य तन धारण गरेर, जसको यो खेलको तनको नाम थियो देवचन्द्रजी। र उहाँभित्र श्यामाजीको आवेश त छँदैछ, विभिन्न पञ्चशक्तिले त्यहाँनिर कार्य गरेको छ र उहाँ खोज गर्दै गर्दै अगाडि बढ्नुहुन्छ। खोज गर्नु परेको, नाटक गर्नु परेको छ यो खेलमा, नत्र भने त स्वयं राज्य महाराजले कृपा गर्नु भएको छ। रास खेल्नेवाला स्वरूप नै त्यहीँनिर आउनु भएको छ र 40 वर्षसम्मको खोज गर्दाखेरि धर्मशास्त्रको सम्पूर्ण खोज गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। सम्पूर्ण साधनालाई पुरा गरे पछाडि पूर्ण ब्रह्म अक्षर अतीतले फेरि परिचय दिनुहुन्छ र त्यो परिचय दिइसके पछाडि बीज मन्त्र तारतम्यको दिनुहुन्छ। बितक आउँदैछ साउनमा, मैले अहिले भने त्यो साउनको 1 महिनाको बितकको के अर्थ, मैले सङ्केतमा मात्रै कुरा गरेँ। अनि बीज मन्त्र आयो र त्यो बीज मन्त्रको आधारमा पुरा तारतम्यको ज्ञान उहाँको हृदयभित्र आयो। परमधाम ब्रजरास जागनीको उहाँलाई दर्शन भयो। 34 वर्षसम्म निरन्तर उहाँले चर्चालाई अगाडि बढाउनु भयो। तद्रुपरान्त पूर्ण ब्रह्म अक्षराते धामदनी फेरि आफ्नै आवेग शक्तिको रूपमा यो जागनीको ब्रह्माण्डमा आउनुभयो र विशेष गरी इन्द्रावती सखीलाई पठाइदिनु भयो आफ्नै शक्ति दिएर,
जसको यो खेलको तनमा मेहराज ठाकुर भन्ने नाम रह्यो र भविष्यमा गएर उहाँ नै प्राणनाथजी महाराजको नामले विख्यात हुनुभयो र सद्गुरु महाराजको माध्यमबाट जो तारतम ज्ञान मौखिक रूपमा चर्चा भइरहेको थियो, व्याख्या भइरहेको थियो, महामती प्राणजी महाराजको मुखारविन्दबाट त्यो लिखितमा आयो, तारतम बाणीको रूपमा आयो, ग्रन्थको रूपमा आयो र त्यो तारतम ज्ञान, तारतम बाणी ग्रन्थको रूपमा आज हाम्रो अगाडि छ। समय पुरा भएकोले गर्दाखेरि मैले प्रसङ्गलाई पुरा गर्न आज सकिनँ। म फेरि भोलि रासको प्रसङ्गदेखि बिस्तारै खिच्दै ल्याएर सद्गुरु प्राणजीसम्म ल्याएर तारतम बाणीको अवतरणको प्रसङ्गलाई जोडेर पुनः यो प्रकाश ग्रन्थपट्टि म प्रवेश गर्नेछु र यो भूमिकाको क्लास छ। आज मैले भूमिका लिएर आएँ महाकारणदेखि र भोलिको क्लास पनि अत्यन्तै महत्त्वपूर्ण छ। भूमिकामा बसियो भने लगभग कन्सेप्ट बुझिन्छ अनि चौपाई चलेर चौपाईको अर्थको आनन्द लिने मात्रै हो। त्यसकारणले हजुरहरू जो नियमित रूपमा यसलाई सुनिरहनु भएको छ, भोलि पनि हजुरहरू उपस्थित हुनुहोस्, किनकि आज प्रसङ्ग बिचमै छोड्नुपर्ने भयो र भोलि म फेरि यसैलाई कभर गर्दै गर्दै अगाडि बढ्नेछु। मैले चौपाईलाई दोहोऱ्याएँ, त्यस पछाडि हामी अर्जी गायनतर्फ अगाडि बढ्नेछौँ। काई एडी पेरे के धोरास रमिने जागया, काई आपणा अवसर फरिने मांगया, फरिने मांगया। सच्चिदानन्द धाम धनी की जय। आउनुहोस् अर्जी गायनतर्फ प्रवेश गरौँ।